बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभाव, यो कार्यक्रम में हामी विभिन्न विषय वस्तुलाई उठान गर्ने गर्छौं। राजनीति, सामाजिक, शैक्षिक, स्वास्थ्य र हरेक विषय वस्तु में यो कार्यक्रम में हामीले विभिन्न अतिथिलाई बोलाएर विभिन्न प्रश्न सोध्ने गर्छौं र त्यसको अपेक्षाकृत जवाब अपेक्षा गर्छौं हामी। कम से कम त्यसले समाज बदल्नका लागि केही न केही भूमिका निर्वाह होस् भन्ने हाम्रो चाहना पनि हो। आज हामी शिक्षाका कुरा गर्छौँ। ठुलो लगानी छ शिक्षा क्षेत्रमा, तर हजारौँ युवाहरू अहिले पनि साउदी अरब र मलेसियामा घरमा प्लास्टर गर्दैछन् र प्रत्येक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एउटा न एउटा लास आएका उदाहरण हामीसँग छन्। के गर्यो यहाँको शिक्षा नीतिले? यहाँ शिक्षामा भएको खर्च अनुसारको किन विकास र उन्नति हुन सकेन? आजको वास्तविक विषयवस्तु यसमा समेटिनेछ। आउनुहोस्, हामीसँग हुनुहुन्छ एपेक्स स्कुलका प्राचार्य दीपक गौतम। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। के छ, तपाईँ एउटा विद्यालयको प्राचार्य र शिक्षामा पनि नयाँ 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 कुरा ल्याएर त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने चाहना राख्ने व्यक्ति त्यो व्यक्ति पनि हो। पछिल्लो समय तपाईँ के गरिराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ? अब अहिलेको समय चाहिँ सिप कसरी निकाल्ने बच्चाहरूमा, बच्चाहरूलाई सिप कसरी दिने, उनीहरू जो सिकिराखेका छन्, जो पढाइराखिएको छ, जो करिकुलम दिएको छ, त्यो करिकुलम पढाउँदाखेरि बच्चाहरूकोमा सिप आउनु पऱ्यो। सफ्ट स्किल, हार्ड स्किल भनेर भन्छ मोस्टली, खास गरेर सफ्ट स्किल बढी रूपमा चाहिँ हाम्रो विद्यालयहरूमा विकास हुनुपर्छ। सिपमूलक शिक्षा, सफ्ट सिपमूलक शिक्षा कसरी सम्भव हुन्छ भनेर त्यसैको खोजीमा लागिराखेको छु। के छ जुन खालको शिक्षा नीति छ नि मुलुकमा, जुन खालको पाठ्यक्रमको जगभित्र रहेर पढाइराख्नु भएको छ नि, कि साँच्चै मुलुकलाई परिवर्तन गर्न, दिशा बदल्नका निम्ति यो शिक्षा नीति राम्रो हो? अब पाठ्यक्रमको कुरा गर्दाखेरि पाठ्यक्रम चाहिँ अब म एउटा विद्यालयको प्रिन्सिपलको हिसाबले कुरा गर्दा पाठ्यक्रममा त कोही खोट देख्दिनँ मैले। त्यो पाठ्यक्रमको कार्यान्वयनमा समस्या हो। पाठ्यक्रम परिवर्तन गर्दैमा पनि केही परिवर्तन हुने होइन। त्यसलाई कक्षामा शिक्षक र विद्यार्थीहरूको बिचमा हुने जो क्रियाकलाप हो, त्यसको स्वरूपले यसलाई चाहिँ कामयाब और असक्षम बनाउँछ। यो चाहिँ त्यो पाठ्यक्रमको कार्यान्वयनमा समस्या छ भन्ने लाग्छ मलाई। जस्तै दीपकजी, तपाईँहरू नयाँ नयाँ व्यावहारिक शिक्षा सिकाउने भनेर प्रचार प्रसार गर्नुहुन्छ, हजुर, तर जुन जग र जुन वृत्तबाट आएका शिक्षक शिक्षिकाहरूले पढाउँछन्, हजुर, त्यसले परिवर्तन सम्भव छ? अब एडजस्ट दर्शकको बिचमा हुनुहुन्छ तपाईँ। अब सिधा इमान्दारीपूर्वक भन्दाखेरि यो सम्भव छैन। शिक्षक सबैभन्दा सृजनशील व्यक्ति, सबैभन्दा सृजनशील व्यक्ति शिक्षकमा छानिनुपर्छ, किनकि उसले बच्चाहरूको मस्तिष्कसँग खेल्नुपर्छ। उनीहरूभन्दा तेज दिमाग चल्ने सृजनशील व्यक्ति हुनुपर्छ शिक्षक। बल्ल आफूले चाहेको दिशातर्फ ती आफ्नो कक्षाका थुप्रै विद्यार्थीहरूलाई, आफ्नो स्कुलका थुप्रै विद्यार्थीहरूलाई त्यतातिर डोऱ्याउन सक्छ, त्यतातिर प्रेरित गर्न सक्छ, उनीहरूलाई च्यालेन्ज गर्न सक्छ, उनीहरूलाई के उत्तेजित प्रेरित गर्न सक्छ। त्यो गर्न सक्ने दिमाग भएको व्यक्ति बल्ल शिक्षकको लागि उपयुक्त हुन्छ। तपाईँहरू जुन खालका शिक्षक शिक्षिका राखेर अध्यापन गराइराख्नु भएको छ, विद्यार्थीलाई मात्र रटाउने काम भएको छ कि शिक्षक शिक्षिकालाई तालिम पनि दिने काम हुन्छ? हो, यो नै सबैभन्दा चुनौतीपूर्ण विषय छ हाम्रो। यो लोकालिटीको कुरा गरौँ, धेरै ठुलो कुरा गर्नुको कोही अर्थ हुन्न। हाम्रो लोकालिटीमा बिल्डिङ बनाउनको लागि, फर्निचर बनाउनको लागि बजेट चाहिँ सजिलैसँग छुट्टिन्छ। शिक्षकको तालिमको लागि बजेट छुट्याउन चाहिँ निकै गाह्रो हुन्छ। अनि अब यो तालिमको कोअर्डिनेसन चाहिँ अब अहिले स्थानीय सरकार आएको छ, मलाई चाहिँ कुनै मौका मिलाएर त्यहाँ पनि यो सल्लाह
दिउँला भन्ने मलाई लागिराखेको छ। हाम्रो एरियाको हाम्रो स्थानीय निकायभित्र रहेका शिक्षकहरूलाई शिक्षकहरू कस्तो हुनुपर्ने, जो शिक्षकमा हुनुहुन्छ, जो एजुकेसन पढेर आउनुभएको छ, जो अहिले नै विद्यालयहरूमा काम गर्नुहुन्छ, उनीहरू कि त सक्षम हुनु पर्यो कि त सक्षम व्यक्तिहरू ल्याउने वातावरण बनाउनु पर्यो। त्यो त्यहाँबाट कोअर्डिनेसन गरेर अनि सबैले योगदान गर्ने, फेरि त्यसो गर्दाखेरि स्थानीय निकायले बजेट बनाऊ अनि त्यसपछि तालिम देऊ अनि हाम्रो शिक्षक बनाइदेऊ, त्यसो नगरेर अब हामी निजी विद्यालयहरू छौँ भने हाम्रो शिक्षकहरूको लागि लाग्ने खर्च हामीले तिने अनि स्थानीय निकायले त्यो सबैको चाँजो पाँजो मिलाउने अनि सबै विद्यालयका शिक्षकहरू अनि दक्ष स्रोत साधन युक्त तालिम केन्द्रहरूमा उनीहरूलाई तालिम दिने र दक्ष गराउने काम चाहिँ अब गर्नुपर्छ। जस्तै मैले अगाडि आरम्भमा बोलेको थिएँ, हजारौँ युवाहरू अहिले पनि रोजगारीका निम्ति विदेशिएका छन्, हो ठुलो लगानी लगाएर उनीहरूले प्रारम्भिक तहको शिक्षा अध्ययन गर्छन्, हो तर त्यो शिक्षाले त खासै मुलुक परिवर्तनलाई बेनिफिट त दिएन दिएन। हिजो स्कुलमा गाडी बिग्रियो, दुईजना मिस्त्रीहरू आएर बनाउँदै थिए, मैले यसो ती मिस्त्रीहरूलाई हेरेँ, सायदै तिनीहरू स्कुल गए होलान्, उनीहरू आफ्नो बाबुले गाडी बनाउँदै गरेको बच्चादेखि हेर्दै गरे होलान् अनि रेन्ची हथौडा दिन सक्ने भएपछि पुग्न दिन थाले होलान् र त्यहीँबाट सिके होलान्। उनीहरू सायदै त्यही 10 क्लास 10-11 क्लास पढ्ने उमेरका बच्चाहरू थिए अनि उनीहरू अहिले गाडीहरू राम्रोसँग बनाउन सक्छन्। यो अहिले हाम्रो डिग्रीको सर्टिफिकेट आलमारीमा राखेर लेबर गर्न जाने शिक्षाभन्दा त त्यो शिक्षा बढी उपयोगी भयो नि, उसलाई रोजगारीको कुनै चिन्ता छैन। यहाँ शिक्षित भएकाहरू बेरोजगार भएँ मैले रोजगारी पाइनँ भन्ने चिन्ता छ भने योभन्दा त त्यो भयो। अब यो स्कुलमा कलेजमा पढिराखेको बच्चा र यो बच्चाको बिचमा के केमा भिन्नता छ भनेर मैले विचार आउँदै थिएँ, म सोच्दै थिएँ। कतिपय सुसंस्कृत सभ्य हुने कुराहरू उसले सिक्न पाएको छैन, यदि ती कुराहरू सिकाइदिने भने जो सजिलै सिकाउन सकिन्छ भने त ऊ एउटा दक्ष कारिगर त छँदैछ अनि सभ्य नागरिक पनि बन्छ। अब उसलाई चाहिँ सभ्य नागरिक बनाउने शिक्षा मात्रै को अभाव छ, यसरी समस्या। अब म यो शैक्षिक सत्रमा केन्द्रित रहन चाहेँ। ओके, शैक्षिक सत्र परिवर्तन भएसँगै विद्यालयहरू राम्रा विद्यार्थी र शिक्षक तान्ने कार्यमा क्रियाशील भएको भेटिन्छ मैले बुझ्दाखेरि, र सँगसँगै फी बढाउने, चर्को फी लिने, चाहे त्यो भर्नाको रूपमा होस् चाहे अन्य रूपमा, यस्तो क्रियाले साँच्चै परिवर्तन गर्न चाहेको समाज परिवर्तित हुन सक्ला के देख्नुहुन्छ तपाईँ? किनकि यसको जिम्मेवार नागरिक तपाईँ पनि हो, तपाईँ पनि एउटा विद्यालय हाँक्नुहुन्छ। हामी सबै नागरिक चाहे जुनसुकै पेसामा हौँ, हामी सामाजिक समस्याहरू सबै खाले सामाजिक समस्याहरूप्रति उत्तिकै जिम्मेवार हो। र अहिले हजुरले बताउनु भएको जो समस्याहरू, जो विकृतिहरू समस्याहरू देखिन्छन् त्यसको पछाडि कारणहरू अर हाम्रो नियम कानुन हाम्रो व्यवस्थाले दिएका छुटको कारणले सिर्जना हुने कुराहरू हुन्छ। हामी नियमन गर्ने काममा चुकेको कारणले ती सब भएका हुन्, यिनी ठुला समस्या होइनन्, यी झिनामसिना कुराहरू हुन्। यसलाई नियमन गर्ने पक्षमा राम्रोसँग सोच्नुपर्छ अनि यिनीहरू यतिकै हराएर जान्छन्, यो कुनै ठुलो चिन्ताको विषय नै होइनन्। होइन, हराएर जान्छन् भनेर तपाईँ भन्नुहुन्छ, हरेक वर्ष हरेक समय यस्ता क्रिया चाहिँ मौलाएको हामीले पाउँछौँ अनि गरिब जोसँग राम्रोसँग फी तिरेर पढाउन सक्ने क्षमता छैन तिनीहरूको त ढाडै सेकिने भयो नि त। अब गरिबहरूलाई कसरी पढाउने भनेर त एकदम गहन रूपमा सोच्नुपर्ने परिस्थिति सिर्जना भएको छ। मैले कतिपय बच्चाहरू देखेको छु जो स्कुल जाने गर्थे, तिनीहरू स्कुल जान छोडेका छन् किनकि अब ती स्कुलमा जहाँ फिस तिर्नु पर्थेन फिस तिर्नुपर्ने परिस्थिति सिर्जना भएको छ।
इवन सरकारी स्कुलहरुमा पनि फिस नतिरिकन पढ्न नपाइने परिस्थितिहरु सृजना हुँदै छन्। हामी समग्र समाज अनि सरकार मिलेर यस विषयमा राम्रोसँग सोच्नु पर्छ, किनकि भोलि समाजमा समस्या सृजना हुने, फेरि ती वर्गबाट समस्या सृजना हुन्छ र हाम्रो समाज जति अगाडि जान खोजेको फेरि हामी जान सकिराखेका हुन्नौँ। यो त एकदम गहिरो समस्या बनेको छ। जस्तै दीपकजी, अब जब शैक्षिक सत्र प्रारम्भ हुन्छ, कक्षा आठबाट विद्यार्थीहरू तपाईँहरूको निजी विद्यालयलाई चटक्क छाडेर सामुदायिकतर्फ हाम फाल्छन्, यो देखिँदै आएको छ पछिल्लो सबै, यसले कस्तो प्रभाव पार्छ, के प्रभाव पारिरहेछ? यो समस्यालाई मैले कसरी बुझ्छु भन्दा, सरकारी विद्यालयहरूमा विद्यार्थीहरू नै भएनन्, अब त्यसलाई बचाउनु पर्यो। बचाउने कसरी? त्यो बचाउनको लागि त्यसको उपयुक्त समाधान निकाल्न नजानेर यो स्कलरसिप अरू के कोटाहरूमा विभेदीकरण गर्ने, कोटा तोक्ने जो काम गरिएको छ, यो चाहिँ यो समाजलाई विभेदीकरण गर्ने काम गर्छ त्यसले। अनि न अहिले बच्चाहरू यहाँबाट आठ क्लास पढेर त्यहाँ गयो अनि त्यहाँ पढ्नु गयो, त्यो एउटा जहाँ पढे पनि बच्चाले पढ्यो, त्यो ठुलो कुरो भएन। ठुलो कुरो के भयो भन्दाखेरि, बच्चाहरू कतिपय बच्चाहरू वञ्चित भयो। सबै बच्चा त त्यहाँ जान सक्दैनन्, सबै बच्चा त त्यहाँ अटाउन सक्दैनन्, अनि बच्चाहरूलाई उनीहरूले मेहनत गर्नबाट वञ्चित गरियो नि, असमान व्यवहार गरिन्छ भन्ने सोच ल्याइयो। यसले चाहिँ राष्ट्रप्रति बच्चाहरूले सोच्ने उनीहरूले बनाउने धारणामा पनि नकारात्मक असर पर्छ। यो कुराहरू चाहिँ तपाईँहरू आठ नौ र दसलाई केवल रटान भोकेर कसरी पास हुने, पर्सेन्टेज बढी ल्याउने भनौँ न, कसरी बढी विद्यार्थी पास गराउने, त्यतातिर तपाईँहरू बढी लागि परेर यस्तो अवस्था सिर्जना भयो? होइन, त्यसको घोक्ने कुराको सम्बन्ध केही अर्को कुरासँग छ। यो चाहिँ यो स्कुल चेन्ज गर्ने घोक्नेसँग यसको कुनै सम्बन्ध छैन। सर्टिफिकेटको भ्यालु कुरा होला नि त फेरि। हो, सर्टिफिकेटको भ्यालु जो सिर्जना गरियो अरू उपयुक्त समाधान पत्ता लगाउन नजानेर जो सरकारी विद्यालयमा विद्यार्थी प्राप्त गर्ने तरिका अपनाइयो, त्यो चाहिँ त्यो विभेदकारी भयो। यसले नेपाली नागरिकहरूले, नेपाली बच्चाहरूले राष्ट्रप्रति अर राष्ट्रको पोलिसीप्रति बनाउने धारणामा नकारात्मक असर पार्छ। राष्ट्रिय एकता अर राष्ट्रप्रतिको मायामा प्रभाव पार्छ। यो विभेदकारी छ र यो चाहिँ जति सके छिटो अन्त्य गर्नुपर्छ। के छ अब शैक्षिक सत्र प्रारम्भ हुन थाल्यो, अर्को सकिँदैछ, अर्को सुरुवात हुन थाल्यो, यहाँ के कुरा उठ्छ भने, निजी विद्यालयहरू स्टेसनरीबाट समन्वय नगरिकन स्वयं विद्यालयलाई नै स्टेसनरी बनाएका छन्, त्यहीँबाट आफ्नो नाफा कमाउनका निम्ति पुस्तक बिक्री वितरण गर्छन् भन्ने खालको आरोप छ तपाईँहरूमाथि। त्यो त धेरै भइसक्यो बन्द भएको। अहिले चाहिँ कुनै पनि विद्यालयहरूले स्टेसनरीहरू बेच्ने, पुस्तकहरू बेच्न पाउने कानुनी प्रावधान पनि छैन र गरिराखेका पनि छैनन्। गऱ्यो भने त उनीहरूलाई कारवाही हुन्छ। अलिकति पब्लिकेसनको कुरा छ नि, हजुर, कुन पब्लिकेसन कहाँ राख्ने भन्ने खालको होडबाजी नै चल्छ, पैसाकै चलखेलो भन्छन्, के हो खास सत्य कुरा? यो व्यावसायिक चलखेल हो। कारोबार, कम्पनीले कारोबार गर्ने अनि आफ्नो सामान बेच्ने धेरै पब्लिकेसन, यो यसलाई पनि पोहोर सालदेखि त सरकारले केही पुस्तकहरूको मूल्यमा पेज अनुसार मूल्य तोक्ने काम गरेको छ, त्यसले धेरै हदसम्म यसलाई ठाउँमा लिएर आयो। अब अझै एउटा दुईवटा कामहरू गरेपछि यी सबै कुराहरू चाहिँ ठाउँमा आउँछन्। अझै यो पुस्तक पढाउने प्रवृत्ति छ, पुस्तक पढाउने कल्चरमा छौँ हामी, चाहिँ टिचरलाई करिकुलम दिएर ल तिम्रो उद्देश्य यो हो, तिम्रो जिम्मामा रहेका बच्चाहरूले यो कुरा सिकेको हुनु पर्यो, त्यो सिके कि सिकेनन् भनेर अनि मापन गर्ने हो भन्ने यदि कल्चरमा हामी प्रवेश गर्ने बित्तिकै पुस्तक गाउँ भइहाल्छ। जस्तै दीपकजी, हिजो
शिक्षा सारा कुरा जिल्ला शिक्षा कार्यालयले हेर्थ्यो, अब स्थानीय तहमा गयो, कतिको राहत महसुस भएको छ या अप्ठ्यारो महसुस भएको छ? अब स्थानीय निकायमा गएको छ काम, त स्थानीय निकायले अझै पनि केही गरिसक्न भएको छैन, गरेको छैन। मलाई लाग्छ शैक्षिक गुणस्तरमा यसले सकारात्मक प्रभाव पार्नुपर्छ, पार्छ आशा गरौँ। अवश्य हामी सबै मिलेर नै त्यो गर्नुपर्छ। अब हाम्रो पहुँच सरकारसँग हाम्रो पहुँच नजिकको सजिलो भइसकेपछि हामी हाम्रा समस्याहरू सजिलैसँग समाधान गर्ने र व्यवहारिक किसिमले समाधान गर्ने सम्भावना। म अब तपाईँकै विद्यालयभित्र केन्द्रित हुन चाहन्छु, किनकि तपाईँ एउटा विद्यालयको प्राचार्य हो, जहाँ गौरव गर्नुहुन्छ तपाईँहरू हामी व्यवहारिक शिक्षा दियौँ भनेर। के छ, के दिँदैछ विद्यालयले बाबु नानीलाई? अब त्यतिका त्यस्तो ठुलो यही दिँदैछ भन्ने त त्यस्तो केही पनि छैन। अब हामी निरन्तर लागिराखेको चाहिँ सिपमूलक शिक्षामा हो। उनीहरूको सिप विकास भएको हुनुपर्छ। मैले चाहिँ नम्बरलाई कहिले पनि महत्त्व दिइनँ, यद्यपि त्यो नम्बर चाहिँ विद्यार्थी राम्रो भएपछि आफै आइहाल्छ। उनीहरूमा रुचिअनुसारको सिप सिक्ने अवसर हुनुपर्छ विद्यालयमा। त्यही कारणले हामीले चाहिँ एक्स्ट्रा टिचरहरू, 6 एक्स्ट्रा विधाका टिचरहरू राखेका छौँ, जस्तो डान्स नृत्य प्रशिक्षक अनि गायन वाद्यवादन प्रशिक्षक, दुवै एकैजनाले गर्नुहुन्छ। अझै त्यसलाई चाहिँ छुट्याउने हो भने 2 हो त्यो। अनि त्यसपछि चित्रकलाको प्रशिक्षक अनि खेलहरूको पनि 3 हुनुहुन्छ, बास्केटबलको प्रशिक्षक, टेबल टेनिसको प्रशिक्षक, क्रिकेटको प्रशिक्षक। यो 6 एक्स्ट्रा कोचहरू, प्रोफेसनल कोचहरू हुनुहुन्छ। ती प्रोफेसनल कोचहरू राख्नको लागि हामीले त्यही फिसबाट, जो उनीहरूलाई पाठ्यपुस्तक र पाठ्यक्रम पढाउनको लागि लिएको फिस हो, त्यसैबाट हामीले त्यो व्यवस्था गरेका छौँ। थप्नु भएको छैन त्यो। अनि त्यो चाहिँ विद्यालयले देखाएको, साँच्चीकै केही गर्नु खोजेको हो भनेर देखाएको प्रमाण हो त्यो। र ती प्रशिक्षकहरूको कारणले रुचि भएका बच्चाहरूले आफ्नो विधामा राम्रो सिप हासिल गरिराखेका पनि छन्। त्यो चाहिँ त्यो एउटा राम्रो कुरा हो। र अब हामी चाहिँ यो 21 शताब्दीको सिपहरू कक्षा कोठामा प्र्याक्टिस हुनुपर्छ। हामीले विज्ञान पढाइरहँदा, हामीले नेपाली पढाइरहँदा, अङ्ग्रेजी पढाइरहँदाखेरि भनेर ती सिपमूलक क्रियाकलापहरू पनि निरन्तर खोजी र अभ्यास गरिराखेका छौँ। त्यसको इम्प्याक्ट पनि बच्चाहरू कलेजमा जाँदाखेरि अनि कलेजमा जाँदाखेरि देखिराखेको छ। अब शिक्षा जस्तो गहन विषय अथवा निजी क्षेत्रकै कुरा गर्दाखेरि, जो शैक्षिक क्षेत्रबाट गएका सशक्त व्यक्तिहरू शिक्षाको विषयमा बुझेका दिग्गजहरू भन्दा पनि व्यावसायिक नलेज भएकाहरू, चाहे त्यो भू धरातलबाट होस् या अन्य विषयबाट नाफा आर्जन गरेकाहरूले कब्जा गर्दाखेरि त्यसले राम्रो रूप लिन सकेन भन्ने खालको गुनासो छ हाम्रो समुदाय, सत्य त के हो? यदि ती व्यवसायीहरूले, ती पुँजीपतिहरूले, ती व्यवसायीहरूले प्रोफेसनल मान्छेहरूलाई त्यो सञ्चालन गर्ने जिम्मा दिए भने त्यहाँबाट राम्रो परिणाम निस्किन्छ। र यदि उनीहरू आफै त्यहाँ सामेल हुने, हस्तक्षेप गर्ने, शिक्षण सिकाइ प्रोसेस प्रक्रियामा हस्तक्षेप गर्ने गरे भने चाहिँ त्यसबाट राम्रो परिणाम आउँछ। त्यसरी बुझ्नु पर्यो त्यो कसले लगानी गर्यो भन्ने कुरा इम्पोर्टेन्ट भएन। त्यो विद्यालय कसले सञ्चालन गरिराखेको छ, शिक्षण सिकाइ त्यहाँको शिक्षण सिकाइ सम्बन्धी गतिविधि क्रियाकलाप चाहिँ कसले सञ्चालन गरिराखेको छ, त्यसको लिडरसिप कसले गरिराखेको छ? म अब अलिकति विद्यार्थी केन्द्रित प्रश्न यहाँलाई गर्न चाहेँ। बालक जन्मन्छ, हुर्कन्छ, बढ्छ, पढ्छ, होइन? जब अलिकति त्यो बाल्य अवस्था पार गरेर युवा अवस्थामा प्रवेश गर्छ नि, त्यसको उमेरका प्रतिफल हो या घर व्यवहारका प्रतिफल हो, उसले गति बाटो बिराउँछ। त्यस्तो परिस्थितिलाई रोक्नका निम्ति तपाईँहरू शिक्षा क्षेत्रका व्यक्तिहरू कस्तो खालको ट्रिट गर्नुहुन्छ, कस्तो खालको पृष्ठपोषण दिनुहुन्छ? त्यो काम शिक्षा क्षेत्रका मान्छेहरूकै हो।
त्यो काम गर्ने चाहिँ शिक्षा क्षेत्रका मान्छेहरूले नै हो. उनीहरूले नै बिराएको कारणले बच्चाहरूले बाटो बिराउँछ. त्यस्तो बच्चाहरूको अभिभावकहरूलाई प्रशिक्षित गर्नेदेखि लिएर ती बच्चाहरूलाई समयमा पहिचान गर्ने र उनीहरूलाई सही बाटोतिर बिराउने बाटोतिर लाग्न लायो भनेर थाहा पाउने र सही बाटोतिर डोराउने काम चाहिँ विद्यालय र शिक्षक शिक्षिकाहरूकै हो. त्यहाँ अझै सोसियो साइको काउन्सिलिङ भन्छ त्यस्तो काउन्सिलरहरू पनि हुनुपर्छ. खासमा अब हाम्रो यहाँ त कोही पनि नभएको अवस्थामा त्यो त्यो विषय अथवा समस्या नै समस्या हो भनेर नसोचिराखेको अवस्थामा कमसेकम अब हाम्रो क्षेत्रमा अरू स्थानीय निकायमा एक दुईजना त्यस्तो एपोइन्ट गरेर राखेर कुनै पनि बच्चाहरूले त्यस्तो व्यवहार देखाउँदाखेरि काउन्सिलरकोमा लिएर जाने अनि उसले काउन्सिलिङ गरेर बच्चाहरूलाई राइट ट्र्याकमा ल्याउने कामहरू गर्नुपर्छ. यी हामी एडल्टहरूले आफ्नो जिम्मेवारी पुरा नगरेको कारणले बच्चाहरू त्यसरी बाटो बिराएको हो. के छ यो उमेर नपुग्दै विद्यार्थीहरूलाई साना साना बालबालिकालाई मन्टेश्वरी घचेट्ने परिपाटी छ नि, यसले साइकोलोजीमा कतिको असर पार्ला? साँच्चै अभिभावकले चाहे जस्तै विद्यार्थी बन्न सक्छ? एकदम साइकोलोजिकल यहाँ सब प्रश्न. एकदम दुईवटा परिस्थिति हुन्छ प्यारेन्ट्सको अभिभावकको. यदि अभिभावकले आफ्नो जीविकोपार्जनको लागि बच्चा हेरेर बस्नु सक्ने भएन भने उसले बच्चालाई राम्रोसँग बुझ्न सक्ने र हेर्न सक्ने ठाउँमा लगेर छोड्नु सक्यो. फेरि त्यो मन्टेश्वरी त्यो प्री स्कुलको टिचरहरू त्यहाँको त्यहाँ काम गर्ने मान्छेहरू कतिको सचेत छन्, कतिको बुझेका छन्, कतिको पढेका अभ्यास गरेका छन्, त्यो कुरा महत्त्वपूर्ण भयो. र यदि सम्भव हुन्छ भने त बच्चाहरूलाई जतिसक्यो ढिलो स्कुल पठाउने हो. 6 वर्ष 8 वर्षसम्म यदि हामी परिवारमा राख्न सक्छौँ र परिवारमा उसलाई सिकाउन सक्छौँ भने त्यो चाहिँ सबैभन्दा प्रभावकारी हुन्छ. किनकि आफ्नो आमाले के आमाले पिटेको र अरूले चाटेको भन्ने उखान छ नि. सो आमाले गरेको व्यवहार, आमाले भनेको अनि आमाको इमोसनले उसलाई जसरी नियन्त्रण गर्न सक्छ, आमाले पिर मान्दा, आमाले दुःख मान्दा जसरी बच्चा चाहिँ तुरुन्त आमाको लागि काम गर्न सक्छ, त्यो अरूको लागि त्यो फिलिङ हुन सक्दैन. अनि इमोसनल्ली हामी बच्चालाई कन्ट्रोल गर्न अर चाहेको गतिविधि गर्न हामी प्रेरित गर्न सक्दैनौँ अरूले. यस कारण परिवार एकदमै अन्त्यमा छौँ. तपाईँ एकजना शिक्षा क्षेत्रको जिम्मेवार नागरिक, तपाईँकै भरमा अभिभावकहरूले सन्ततिलाई पठाइरहेका छन् किन तपाईँ मेन जग हो, मियो मैले बुझ्दाखेरि यो टेलिभिजन मार्फत जसले यति बेला टेलिभिजन हेरिराख्नु भएको छ, यो शैक्षिक सत्रको बेला पनि छ, यहाँले के भन्न चाहनुहुन्छ बुद्ध टिभी मार्फत? हाम्रा बालबालिकाहरूले सिक्ने सबैभन्दा महत्त्वपूर्ण ठाउँ परिवार हो. जस्तो व्यक्तित्व निर्माण हुन्छ, अब तपाईँ हाम्रो जस्तो व्यक्तित्व निर्माण भन्यो, यसमा एक नम्बर कन्ट्रिब्युसन हाम्रो परिवारको छ. हाम्रो परिवारमा भएको संस्कार, त्यहाँको कल्चर प्र्याक्टिस, हामी माथि गरिएको व्यवहार, त्यसको प्रभाव चाहिँ एक नम्बरमा रह्यो. र दोस्रो नम्बरमा चाहिँ हाम्रा साथीभाइहरू सँगको हाम्रो व्यवहार, साथीभाइहरूको हामी माथिको व्यवहारको रह्यो. र तेस्रो नम्बरमा मात्रै विद्यालयको रह्यो. त्यसकारण विद्यालयबाट आशा गर्ने चाहिँ तेस्रो नम्बरमा पर्दो रहेछ. यो कुरालाई बुझेर हामी विद्यालय पठाए पनि हाम्रो बालबच्चाप्रति हामी हाम्रो प्रभाव चाहिँ सबभन्दा बढी हुन्छ र हामीले उनीहरूलाई कस्तो व्यवहार गरिराखेका छौँ घर परिवारमा भन्नेमा हामी सचेत हुनुपर्छ. केही कुराहरू जान्नु छ भने अब यो बुझेको को होला, हाम्रो विद्यालय, हाम्रो नानी हजुरको नानी बाबुहरू जहाँ पढ्नुहुन्छ त्यो विद्यालय को शिक्षक शिक्षिकाहरूसँग सिक्न सकिन्छ कि, कोही आउटसोर्सबाट सिक्न सकिन्छ कि, केही पुस्तकहरू पनि प्रकाशित भएका छन्, जस्तै हामी आमा बाबु भन्ने एउटा पुस्तक छ अनि त्यसपछि दिवा स्वप्न भन्ने पुस्तक छ. यस्ता हामी बालबालिकालाई कसरी बुझ्ने,
अनि त्यस्तै गरेर केटाकेटीका समस्या कसरी बुझ्ने भन्ने गंगा पाठक मैडम त्रिभुवन विश्वविद्यालयको प्रोफेसर हुनुहुन्छ साइकोलोजीको उहाँले लेखेको पुस्तकहरू छ तिनी स्रोतहरूबाट हामीले थाहा पाउनु र हाम्रो बालबच्चाप्रति गर्नुपर्ने सही व्यवहार पहिचान गरेर व्यवहार गर्नुपर्छ त्यो नै सबभन्दा श्रेयस्कर हुन्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौँ एपेक्स स्कुलका प्राचार्य शिक्षा क्षेत्रको राम्रो जानकार दीपक गौतमसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार